नमस्कार, भण्डाफोर.com मा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानूनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईहरुको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौं। सरकारले गएको असार 13 गते कमलरी मुक्तिको घोषणा गरेको छ। तर अहिले पनि कमलरी प्रथा कायमै छ, लुकी छिपी या प्रलोभनमा पारेर। सरकारले घोषणा गरेपछि कमलरी राख्न नपाइनु पर्ने हो। तर यस्तो किन भइरहेको छ? हेरौं बर्दियाबाट यादव आचार्यले पठाएको यो रिपोर्ट। एक्काइसौं शताब्दीमा पनि दास प्रथाको जीवन्त अवशेषका रूपमा रहेको कमलरी राख्ने कुप्रथालाई सरकारले यसै वर्षदेखि गैर कानूनी घोषणा गरेको छ। 2070 साल असार 13 गतेका दिन कमलरी मुक्ति घोषणा गरेसँगै अब उपरान्त कसैले पनि बालबालिकालाई दास दासीको रूपमा कुनै पनि कामकाजको लागि राख्न नपाइने गरी कमलरी कुप्रथाको अन्त्य भएको छ। कमलरी मुक्तिको घोषणा गरिए पनि विभिन्न बहाना र प्रलोभनमा अझै लुकी छिपी कमलरी राख्ने परिपाटी रहेको पाइन्छ। नेपालका विभिन्न जिल्लाहरूबाट 12,000 कमलरी मुक्त भइसके पनि बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुर गरी 373 जना कमलरीहरू अझै मुक्त हुन बाँकी छन्। FKDF नामक गैर सरकारी संस्थाले गरेको सर्वे प्रतिवेदन अनुसार बाँकेमा 61, बर्दियामा 124, दाङमा 79, कैलालीमा 83 र कञ्चनपुरमा 26 जना कमलरीहरू बधुवा मजदुरका रूपमा धनाढ्य मालिकको घरमा दास दासी जीवन बिताउन बाध्य छन्। कमलरी प्रथा एउटा यो दासतासँग जोडिएको प्रथा हो। यो नेपाल सरकारले कमैयाहरूलाई मुक्त घोषणा गरिसकेपछि उनीहरूसँगै जोडिएको यो कमलरी प्रथा पनि सँगसँगै त्यो पनि अन्त्य हुनु पर्थ्यो र त्यसको पनि घोषणा गरिनु पर्थ्यो। तर सरकारले त्यो कुरालाई चाहिँ छुटायो। त्यसले गर्दाखेरि अहिले के देखिएको छ भने उनीहरूका बालबालिकाहरू अहिले पनि विभिन्न बहानामा विभिन्न तरिकाले विभिन्न क्षेत्रमा उनीहरूका बच्चाहरू अहिले पनि कमलरीकै रूपमा बस्दै आइरहेको देखिन्छ। र ती कमलरी कसरी बसिरहेका छन् भने जग्गा जमिन हुनेहरू, हुने खानेहरू र विभिन्न राजनीतिक दलसँग सम्बन्धित व्यक्तिहरू, सरकारी निकायसँग सम्बन्धित व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूको घरमा अहिले पनि उनीहरू बाल श्रमको रूपमा चाहिँ बसिरहेको अवस्था छ। यसलाई चाहिँ एकातिर बाल श्रमसँग जोड्न सकिन्छ भने एउटा यो चाहिँ कुप्रथाको रूपमा पनि यसलाई लिन सकिन्छ। यो दुईटै कुराले यो समस्या विकराल र जटिल छ र यो एउटा राज्यकै लागि पीडादायक र एउटा चाहिँ अशोभनीय हो भन्ने लाग्छ। नेपाल सरकारले तत्काल उनीहरूको घाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारीसँग यसलाई चाहिँ जोडेर लिएर जानुपर्छ। उनीहरूलाई मुक्त घोषणा गर्नका लागि, मुक्त बनाउनका लागि उनीहरूका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने कुराहरू राज्यले व्यावहारिक रूपमा लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि व्यावहारिक रूपमा राज्यले लागू गर्न सकेन भने उनीहरूलाई जसको घरमा बसिरहेका छन्, जहाँ उनीहरू अहिले कार्यरत छन्, त्यहाँबाट उनीहरूलाई उन्मुक्ति दिएर ल्याइसकेपछि, उद्धार गरिसकेपछि अर्को विकल्प दिन सक्नुपर्छ। विकल्प भनेको त्योभन्दा पनि राम्रो विकल्प दिनुपर्छ। तथ्याङ्क अनुसार बर्दिया जिल्लामा कमलरीको रूपमा हालसम्म पनि काम गरिरहेका बालबालिकाको संख्या बढी देखिएको छ। विशेष गरी राजनीतिक दल, डाक्टर, व्यापारी लगायत सम्भ्रान्त वर्गमा कमलरी राख्ने गरेको पाइएको छ। उनै शिक्षित वर्गले बाल श्रमका बारेमा गहकिलो मानवीयताको सोच बनाउन सके कमलरी मुक्ति अभियान सफल हुने अभियानका अभियन्ताहरूको ठहर छ। 27 जना
तथ्याङ्क थियो। त्यसमध्ये सबै उद्धार भइसकेको अवस्था छ र 124 जना उद्धार हुन नसकिरहेको अवस्था रहेको छ। यिनीहरू 12,000 कमलरी बहिनीहरू मुक्त भइसक्दा पनि त्यो मुक्त हुनुको एउटा घोषणा मात्रै भएको छ नेपाल सरकारबाट। त्यो घोषणा सँगसँगै हामीहरूले जुन पाउनुपर्ने अधिकार हो त्यसको व्यवस्था हुनुपर्थ्यो। कमलरी हुँ भनेर एउटा परिचय पत्र नेपाल सरकारबाट छिटै उपलब्ध गराइदिएको भए अझ राम्रो हुने थियो। सरकारले यसका लागि तुरुन्तै पहल गर्नुपर्छ। कागजमा मात्रै होइन, लिखित व्यवहारमा नै कार्यान्वयन गर्नुपर्छ। विभिन्न संघ संस्था लगायत टिचरहरू अनि डाक्टरहरूले राखिरहेको अवस्था छ। उहाँहरूले पनि हाम्रो अभियानमा उहाँहरूले कमलरी नराखेर सहयोग गरिदिनु भएको भए अझ राम्रो हुने थियो भन्नेलाई फेरि पनि आग्रह गर्न चाहन्छु। गृह मन्त्रालयले कमलरी मुक्तिको घोषणा पछि पनि लुकाई छिपाई विभिन्न प्रलोभनमा कमलरी राख्ने मालिकहरूलाई कानूनी कारवाही गर्नको लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमा पत्राचार समेत गरिसकेको छ। कमलरी मुक्तिको घोषणा पछि पनि लुकाई छिपाई विभिन्न प्रलोभन र बहानामा कमलरी राख्ने मालिक र अभिभावकलाई माघ 1 गते माघीका दिनसम्म कमलरीहरूलाई घर फर्काई सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा जानकारी गराउन समेत सूचना जारी गरिसकेको छ। सरकारले कमलरी मुक्तिको घोषणा गरिसक्दा पनि अझै दास प्रथाको रूपमा रहेको कमलरी प्रथाको अवशेष रहनु दुःखद कुरा मान्नुपर्छ। बाल बालिकाहरूलाई विशेष गरी घरायसी काम, होटल, व्यापारिक प्रयोजन र जोखिमपूर्ण कार्यमा प्रयोग गर्ने गरेको पाइन्छ। कमलरी मुक्तिको सन्दर्भमा गृह मन्त्रालयबाट 2017-3-13मा मुक्ति घोषणा गरिएको थियो। त्यो कमलरी मुक्त घोषणा गरिसकेपछि त्यही सूचनाको आधारमा यस जिल्लामा चाहिँ सबैलाई परिपत्र जारी गरिएको छ, सूचना जारी गरिएको छ। यसरी चाहिँ कमलरी राख्न नपाइने, राखेको भेटीमा नियमअनुसार कारवाही हुने भनेर। र त्यसपछि हामीले चाहिँ एउटा अध्ययन पनि गराएका थियौँ कति जति छन् यस जिल्लामा भनेर। र त्यसबाट चाहिँ करिब 124 जना कमलरीहरू अहिले पनि कार्यरत भएको भन्ने त्यति बेलाको अभिलेखबाट रिपोर्टबाट पाइएको थियो। त्यसमध्ये चाहिँ 55 जना जिल्लाभित्रै काम गरिरहेको भन्ने थियो भने बाँकी चाहिँ जिल्लाभन्दा बाहिर अधिकांश काठमाडौँतिर काम गरेको भन्ने भेटिएको थियो। र त्यसको लागि हामीले 2017-9-25मा जिल्ला बाल कल्याण समितिको मिटिङ बसेर अब त्यस्तालाई कसरी चाहिँ उद्धार गर्ने, पुनर्स्थापना गर्ने र कानुनी कारवाहीमा लैजाने भन्ने सन्दर्भमा पनि छलफल गऱ्यौँ। र त्योभन्दा अगाडि ती 55 जनाको हकमा चाहिँ हामीले सम्बन्धित व्यक्तिहरूको घर ठेगानामै पत्र जारी गरेका छौँ। र बाँकीको हकमा चाहिँ श्रम कानुन अन्तर्गत पनि पर्ने भएको हुनाले र श्रम विभाग मार्फत थप कारवाही अगाडि बढाइदिन भनेर चाहिँ काठमाडौँमा श्रम विभागमा पठाउने भनेर चाहिँ हामीले त्यो गरिरहेछौँ। र 70-9-25मा बसेको बैठकले त एउटा कमलरीको मात्रै होइन कि यस जिल्लालाई नै 1 वर्षभित्र बाल मैत्री जिल्ला बनाउने भनेर हामीले 10वटा त्यसको सूचकहरू पनि तयार पारेका छौँ। जुन सूचक मध्ये एउटा चाहिँ यस जिल्लामा बाल श्रम हुने छैन र कुनै पनि कमलरीहरू कार्यरत हुने छैनन् भन्ने चाहिँ एउटा इन्डिकेटर पनि छ। सो अनुसार चाहिँ बाल श्रम र यो कमलरी मुक्त भए नभएको र भएको छैनन् भने मुक्त गरेर उनीहरूलाई कानुनी कारवाहीमा लैजानको लागि सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा उपसमिति पनि हामीले गठन गरिसकेका छौँ। त्यस उपसमितिले कमलरी तथा बाल श्रमिकको नियमित अनुगमन, उद्धार, पुनर्स्थापना र सम्बन्धित निकायमा कानुनी कारवाही अगाडि बढाउने भनेर यो नियमित रूपमा गर्ने कामको सिलसिलामा यसरी अगाडि बढाइएको छ। र मलाई लाग्छ अब कमलरीहरू र कुनै पनि बाल श्रमहरू यस जिल्लाबाट बाल श्रम मुक्त, कमलरी मुक्त जिल्ला बनाउनेतिर हामी लागिरहेछौँ। र कसैले यति गर्दा गर्दै पनि कसैले चाहिँ बाल श्रम प्रयोग गरेको अथवा कमलरीहरूलाई मुक्त नगरी काममै राखिरहेको भेटिएको खण्डमा उक्त उपसमिति मार्फत हामीले त्यस्ता व्यक्तिहरूलाई कानुनत दण्ड जरिवाना जे गर्नुपर्ने त्यो गरेर उनीहरूलाई पुनर्स्थापना गर्ने काम गर्छौँ। बाल श्रम विरुद्धको कानूनले 14 वर्ष मुनिका बाल बालिकाहरूलाई श्रमिकको रूपमा प्रयोग गर्न नपाइने प्रावधान छ भने 14 वर्षदेखि 16 वर्षसम्मका बाल बालिकाहरूलाई साधारण काममा लगाउनु परे बाल कल्याण समितिको स्वीकृति लिनुपर्ने व्यवस्था छ। तर नेपालमा कानूनी उपहास गर्ने गरिन्छ।
बालबालिकालाई श्रमिकको रूपमा काममा लगाउनेलाई 3 महिना कैद वा 10,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्ने कानूनी व्यवस्था उल्लेख छ। कानूनमा यस्तो व्यवस्था हुँदाहुँदै पनि बाल श्रम विरुद्ध सरकार उदासीन छ र श्रम किन्नेहरू पनि लुकी छिपी कानून तोडिरहेका छन्। सरकारले कमलरी मुक्तिको घोषणा गरेको भए पनि उनीहरूले हालसम्म परिचय पत्र नपाएको गुनासो छ। विद्यालयमा अध्ययन गरिरहेका पूर्व कमलरीहरूलाई दिइने छात्रवृत्तिको रकम पनि समयमा नपाउने गरेको उनीहरूको पीडा पोख्छन्। विद्यालयमा अध्ययन गरिरहेका पूर्व कमलरीहरूलाई दिइने छात्रवृत्तिको रकम पनि समयमा नपाउने गरेको उनीहरू पीडा पोख्छन्। कमलरी मुक्ति भइसकेपछि पढ्न नसकेका र नपाएकाहरू बाल विवाह गर्न बाध्य हुने गरेका छन्। थारू समुदायमा माघ 1 गतेका दिन छोरीलाई नगद वा जिन्सीसँग मोलतोल गरी वर्ष दिनको लागि मालिकको घरमा काम गर्न पठाउने कुसंस्कार रहेको थियो। हाल सरकारले कमलरी मुक्तिको घोषणा गरे पश्चात सो परिपाटीको अन्त्य भएको छ। उनीहरूलाई अध्ययन र आय आर्जनतर्फ उन्मुख गर्नुपर्ने मुक्त कमलरीहरूको भनाइ छ। अनि हाम्रो लागि चाहिँ नेपाल सरकारले मुक्त कमलरी घोषणा भइसक्दा पनि अझसम्म अनि हाम्रो लागि परिचय कार्ड पनि व्यवस्था गरिदिनु भएको छैन। गरिदिएको भए अझ राम्रो हुन्थ्यो। स्कुलमा छात्रवृत्ति वितरण हुन्छ, त्यो समयमा पनि उपलब्ध हुँदैन। अनि त्यो छात्रवृत्ति पनि थोरै छ। हामीलाई 1 देखि 8 सम्मको लागि 3,000 सम्म गराइदिएको भए अझ राम्रो हुन्थ्यो। हामी त्यो छात्रवृत्तिकै कारणले हो या आर्थिक स्थितिकै कारणले फेरि पुनः कमलरी लाग्ने बाध्य भइरहेछन्। बहिनीहरूलाई भोकेसनल तालिम राखिदिएको भए अझ राम्रो हुन्थ्यो, सिपमूलक तालिम। तिनीहरू त्यत्तिकै घर बसिरहेछन्। नपढ्ने कमलरीहरू घर बसेर त्यत्तिकै बाल विवाह गरिरहेछन्, बाल विवाह भइरहेछ। पढ्नेहरू त पढिरहेछन्, नपढ्नेहरूलाई चाहिँ केही सिपमूलक तालिम दिएको भए अझ राम्रो हुन्थ्यो। आर्थिक विपन्नता र साँझ बिहानको छाक टार्न अभिभावकले साना साना कलिला बाबु नानीहरूलाई टाढाको अर्कैको घरमा काम गर्न पठाउनु पर्ने बाध्यता देखिएको थियो। मालिकको घरमा काम गर्दाका क्षण र माघीको दिनलाई पूर्व कमलरीहरू कालो दिनको रूपमा सम्झने गर्छन्। कमलरी राख्न पाइँदैन, छोरी बेच्न पाइँदैन भन्दै पूर्व कमलरीहरू अभिभावक र मालिकलाई सचेत पार्दै हिँड्ने गरेका छन्। मालिकको घरमा दासी जीवन बिताइरहँदा कमलरीहरू सरकारले कमलरी मुक्तिको घोषणा गरेको र आफूहरू कष्टकर जीवनमा पनि पढ्न सकेकोमा खुसी व्यक्त गर्छन्। मालिकको घरमा काम गर्न बस्दा समयमा खान नपाएको र पढ्नबाट पनि वञ्चित भएको भोगाई पूर्व कमलरीहरूको छ। म 7 वर्षदेखि कमलरी बस्दै गएँ। पहिला त गाउँमा बस्थेँ, 4 वर्ष एक ठाउँमा बसेँ। अनि त्यसपछि 3 वर्ष एक ठाउँ र 3 वर्ष एक ठाउँ, 1 वर्ष एक ठाउँ गरेर म 10 वर्ष कमलरी बसेँ। कमलरी बस्दाखेरि मलाई धेरै पीडाहरू हुन्थ्यो। म पहिला खाना पाउँथेँ, खाना पाउँदैन थिएँ। कहिले कुङ्गी भन्ने गाविसमा 4 वर्ष बसेँ। म हुँबाट एसएलसी पास गरेँ थियो र घाँस दाउरा काट्दाखेरि म पहाडबाट लोटेर मेरो घाँटी पनि काटेको छ। आफूलाई धेरै भाग्यमानी जस्तो महसुस गरेको छु, किनकि मैले आफ्नो काम गरेर पनि एसएलसी पास गरेर अब माथि पढ्न पाएको बेलामा पढ्न पाएको छु। संस्थाले मलाई पढाउन दिएको छ, पढाएको छ, म पढ्न पाएको छु। त्यसैले मलाई धेरै खुसी लागेको छ। कमलरी मुक्तिको घोषणापछि पनि बालबालिकालाई कानून विपरीत कमलरी राख्ने र पठाउने मालिक तथा अभिभावकहरू अब सचेत हुनु जरुरी देखिन्छ। आफ्ना बालबालिकालाई महँगो स्कुलमा पढाउने तर अर्काको बालबालिकालाई आफ्ना बाबु नानीको चाकरीमा लगाउने यो कुन मानवता हो? कमलरी प्रथा अन्त्य भइसक्दा पनि अझै कमलरीहरूलाई बधुवा मजदुरका रूपमा राखिरहनु पनि मानवीय धर्म ठहरिँदैन। बाल अधिकार र कमलरी प्रथा निरुत्साहित गर्नका लागि सबै क्षेत्रबाट लाग्न सके बाल अधिकारको रक्षा गर्दै अझै अवशेषको रूपमा बाँकी रहेको कमलरी कुप्रथा निमिट्याउने हुन सक्ने देखिन्छ। बाल अधिकारलाई ख्यालै नगरी कानून विपरीत कार्य गर्ने बाल श्रम शोषकहरूलाई कानूनी कठघरामा ल्याइनु पर्छ। यसका लागि सबै क्षेत्रबाट सहयोग हुनु जरुरी देखिन्छ। भण्डाफोर.com का लागि पर्दियाबाट यादव आचार्यको रिपोर्ट।